नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको स्थायी राजधानी भालुबाङमा प्रदेश सभा नयाँ भवन बन्दै, प्रदेशको हिउँदे अधिवेशन नयाँ भवनमा सञ्चालन गर्ने तयारी। कोरोना संक्रमणको तेस्रो लहरको जोखिम कम गर्न सरकार सक्रिय, 7वटै प्रदेश मन्त्रालयलाई अक्सिजन सिलिन्डर भरेर व्यवस्थापन गर्न निर्देशन। बितेको 2 महिनाको अवधिमा नेपालमा सरदरभन्दा धेरै वर्षाको मापन, यस वर्ष देशभर विपदमा परि 107 जनाको मृत्यु। अमेरिकाले यस वर्षको अन्त्यसम्म इराकबाट आफ्नो लडाकुहरू फिर्ता लैजाने तयारी, इराकमा इस्लामिक स्टेटको उपस्थिति भने बढ्दै। र टोकियो ओलम्पिकको पौडीमा नेपालका एलेक्सको राष्ट्रिय कीर्तिमान, गौरिकाले भोलि प्रतिस्पर्धा गर्ने, अमेरिका 8 स्वर्ण सहित शीर्ष स्थान। समाचार अब विस्तारमा। पारदर्शी र छिटो छरितो बनाउन सरकारले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरणको बन्दोबस्त मिलाएको थियो। तर अहिले बैंकिङ प्रणाली नै ज्येष्ठ नागरिक र अशक्त व्यक्तिलाई सकस बनेको छ। बर्दियाको गेरुवा गाउँपालिकामा समयमै जनप्रतिनिधि र कर्मचारी कार्यालयमा उपस्थित नहुँदा सेवाग्राहीले शास्ति पाएका छन्। जापानमा जारी ओलम्पिकमा नेपालले किन सशक्त प्रदर्शन गर्न सकेन, यस्तै विषयमा आजको समाचारमा। तर खबर सुरु गरौं लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुबाङमा भइरहेको गतिविधिबाट। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा राख्ने तयारी छ। त्यसका लागि प्रदेश सभाको भवन निर्माणको कामले गति लिएको छ। 5 करोड 20 लाख रुपैयाँको लागतमा सुविधायुक्त प्रदेश सभा भवन तयार पार्न थालिएको हो। लुम्बिनी प्रदेश सभाको गत असोज 20 गते सम्पन्न बैठकले प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी र नाम लुम्बिनी प्रदेश टुङ्गो लगाएको थियो। लुम्बिनी प्रदेशको आगामी हिउँदे अधिवेशन राप्ती उपत्यकामै राख्ने तयारी छ। त्यसका लागि प्रदेश सभाको भवन बनाउन थालिएको छ। दैनिक 30 देखि 40 जना मजदुर काममा खटिएका छन्। महिनादेखि काम सुरु भएको र बीचमा लकडाउन भएको कारणले गर्दा अलिकति काम सुस्त भयो र बीचमा फेरि पानी पनि पर्यो, त्यसले गर्दा अझै सुस्त भयो। अनि अहिले पछिल्लो समयमा लगभग 1 महिनाको समयदेखि चाहिँ अलिक तीव्र गतिमा 30 देखि 40 जना मजदुरहरू राखेर काम चाहिँ तीव्र गतिमा अगाडि भइरहेको छ। प्रदेश सभाको भवन निर्माणको काममा स्थानीय समुदायका नागरिकलाई श्रमिकको रूपमा समेटिएको छ, जसले गर्दा स्थानीयले रोजगारी समेत पाएका छन्। काम पाइया रोजगारी पनि मिलेको थिएन हामीलाई गाउँपालिकाबाट। हामी त दुखी गरिब के अनि यस्तै गरी खानी। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन स्थायी राजधानीमा राख्नको लागि प्रदेश सभा भवन निर्माणको काम भइरहेको छ। सदनसँगै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालय स्थानान्तरणको तयारी सुरु भएको छ। र धेरै काम सम्पन्न भइसकेको छ र केही मन्त्रालय त हामी यो साउन महिनामा नै हामी यतातिर ल्याउने तयारी गरेका छौँ भने अन्य मन्त्रालयहरू हामी 3-4 महिनामा त्यहाँका सबै बिल्डिङहरू बनाइसकेपछि यहाँको टेक्निकल स्कुल त्यहाँ सिफ्ट गरिसकेपछि हामी चाहिँ यो वर्षभित्र हामी सबै मन्त्रालय यहाँ लिएर ल्याउने तयारी छ। कोरोना भाइरसको संक्रमणसँगै गरिएको लकडाउन र लगातार परेको झरीका कारण प्रदेश सभाको भवन निर्माण कार्य प्रभावित भएको थियो। कुनै पनि बहानामा निर्माणको कार्य प्रभावित हुन नदिने गरी कामलाई तीव्रता दिन जरुरी छ। हिउँदे अधिवेशन स्थायी राजधानीमा बस्न थाल्यो भने राजधानी कार्यान्वयनको चरणले नयाँ बाटो समात्नेछ। दशरथ घिमिरे, एनटिभी कोहलपुर, राप्ती उपत्यका देउखुरी, लुम्बिनी प्रदेश दाङ। लुम्बिनी प्रदेश सरकारले बाल विवाह अन्त्यका लागि प्रदेशको रणनीति स्वीकृत गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले शिक्षा तथा सामाजिक विकास मन्त्रालयको प्रस्तावमा रणनीति अनुमोदन गरेको हो। प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले कानुनले 20 वर्षभन्दा कम उमेरमा हुने विवाहलाई बाल विवाह मानि निषेध गरेका कारण यसको अन्त्यका लागि रणनीति स्वीकृत गरिएको जानकारी दिनुभयो। यो रणनीति कार्यान्वयनका लागि सबै पालिकासँग समन्वय गरिने उहाँको भनाइ छ। सन् 2030 सम्म बाल विवाहको अन्त्य गर्ने राष्ट्रिय लक्ष्य रहेको छ। यसैगरी आजको बैठकले प्रदेश खेलकुद नियमावली 2078 स्वीकृत गरेको छ। प्रदेश खेलकुद विकास ऐन 2076 को दफा 32 मा प्रदेश खेलकुद परिषदले नियम बनाउने अधिकार भएको र सोही बमोजिम मस्यौदा गरिएको प्रदेश खेलकुद विकास नियमावली स्वीकृतका लागि शिक्षा तथा सामाजिक विकास मन्त्रालयले प्रस्ताव गरेको थियो।
प्रदेश खेलकुद परिषदलाई चलायमान बनाई लुम्बिनी प्रदेशको समग्र खेलकुद क्षेत्रलाई सुव्यवस्थित एवं मर्यादित बनाउन तथा प्रदेश खेलकुद विकास ऐन 2076 को प्रभावकारी कार्यान्वयनका लागि नियमावली स्वीकृत गरिएको प्रवक्ता चौधरीले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई कम्तीमा 1000 का दरले अक्सिजनका सिलिन्डर भरेर तयारी व्यवस्थापन गर्न निर्देशन दिएको छ। संक्रमण दर बढ्दै गएकाले तेस्रो लहर आउन सक्ने भन्दै सबै सामाजिक विकास मन्त्रालयलाई 1000 का दरले अक्सिजनका सिलिन्डर तयारी अवस्थामा राख्न निर्देशन दिएको मन्त्रालयको गुणस्तर तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। नेपालमा आज 2726 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 6,85,673 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,758 पुगेको छ। लामो समयदेखि सिंचाई अभावको समस्या झेल्दै आएका रोल्पाको सुनिल स्मृति गाउँपालिकाको दलङ्गाका स्थानीयको समस्या अहिले समाधान भएको छ। 46 घरधुरीलाई पुग्ने गरी 3 धारा साउरा खोला सिंचाई योजना बनेपछि गाउँमा सिंचाई सुविधा पुगेको हो। कच्ची कुलोका कारण वर्षेनी सिँचाइ समस्या भोग्दै आएका दलङ्गा गाउँका 46 घरधुरीले अहिले पक्की कुलोबाट सहजै सिँचाइ सुविधा उपभोग गर्न पाएका छन्। पहाडी साना किसानका लागि अनुकूलन आयोजनाको सहयोगमा 3 धारा साउरा खोला सिँचाइ कुलो निर्माण योजना सम्पन्न भएको हो। सिँचाइ आयोजना निर्माण भएसँगै दलङ्गा गाउँका 120 रोपनी जग्गामा सिँचाइ सुविधा पुगेको हो। सिँचाइ सुविधा पुगेसँगै कृषिजन्य वस्तुको उत्पादनमा वृद्धि हुने भन्दै स्थानीय खुसी भएका छन्। तरकारी सिँचाइ गर्ने तरकारीलाई सब्जीभाजी लाउने सबै धेरै सुविस्ता भएको छ। पहिला थियो तर यो दैलो हिँड्न पनि गाह्रो, पानी पनि धेरै जाँदैन थियो। कुल 6,23,000 लागतमा सिँचाइ योजना निर्माण सम्पन्न भएको हो। आयोजनाले सिँचाइ कुलो निर्माणसँगै व्यावसायिक कृषिका लागि विभिन्न सहयोग पनि गर्दै आएको छ। कृषिमा अब तरकारी त्यो सम्बन्धी अब कृषक तरकारी खेती सम्बन्धी 14,000 अनुदान दिएर नि काम भएर टनेलहरू बाँड्ने पनि काम भइरहेको छ। सिँचाइ कुलो निर्माण भएसँगै यो गाउँमा अबदेखि 12 महिना बेमौसमी तरकारी खेती गर्न सकिने भएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुनको मध्यतिर आइपुग्दा नेपालमा सरदरभन्दा धेरै वर्षा भएको छ। बितेको 2 महिनाको अवधिमा नेपालमा सरदर वर्षा भइसकेको छ। वर्षा मापन केन्द्रमा लिएको तथ्याङ्कले सरदरभन्दा बढी वर्षा भएको देखाएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। नेपालमा सरदर 1500 मिलिमिटर वर्षा हुने गरेको छ। तर यसपालि मनसुनको 2 महिनामा नै यो भन्दा बढी वर्षा भएको छ। मनसुन भित्रिएको पहिलो महिना जुनमा सबैभन्दा धेरै देशको पश्चिमी क्षेत्रमा पानी परेको छ। यसपालि औसत भन्दा धेरै वर्षा भएकाले बाढी, पहिरो र डुबान लगायतका प्राकृतिक विपदका घटना पनि बढी भएका छन्। बाढी, पहिरो लगायत प्राकृतिक विपदमा परेर गएको वैशाख 1 गतेदेखि अहिलेसम्म 107 जनाले ज्यान गुमाएको गृह मन्त्रालयले तथ्याङ्कमा देखाएको छ। यस्तै बाढीमा 27 जना
डुबानमा 8, चट्याङ लागेर 38 र हावाहुरीका कारण एकजनाको ज्यान गएको छ। आज पनि देशका धेरैजसो ठाउँमा पानी पर्ने मौसमविदको भनाइ छ। भोलि पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन मौसमविदको आग्रह छ। कैलालीको धनगढी उपमहानगर सहित कैलालीका स्थानीय तहमा अहिले सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। तर वर्षातको बेला घण्टौं लाइनमा लाग्दा पनि रित्तो हात घर फर्किनु पर्दा ज्येष्ठ नागरिकहरू हैरान छन्। कोरोनाको बेला छ, अहिले पनि कोरोनाको जोखिम कम नभइसकेको चिकित्सकहरू बताउँछन्। त्यही माथि केही दिन यता सुदूरपश्चिमका विभिन्न ठाउँमा लगातार वर्षा भइरहेको छ। यही बेला ज्यानको प्रवाह नगरी कैलालीका वृद्धवृद्धाहरू भत्ताका लागि बैंकमा लाइन लाग्न बाध्य छन्। दिनभरि लाइनमा बस्दा पनि 3-4 दिनदेखि रित्तो हात घर फर्किनु परेको वृद्धवृद्धाहरूले बताउनु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 8 का करुवा राणा, भत्ता बुझान 2-3 दिन होइगा ना मिलो। यो समस्या कैलालीको धनगढी उपमहानगरपालिकाको मात्रै होइन, अन्य स्थानीय तहमा पनि यस्तै अवस्था रहेको छ। कोरोना महामारीका बेला हरेक दिन भोकभोकै बैंकमा लाइन बस्दा झनै कमजोर भइने भएकोले स्थानीय तहले घरमै वृद्ध भत्ता पुर्याइदिँदा सहज हुने स्थानीय बत्तो राणा र लाहानी चौधरीले बताउनु भएको छ। रुपैया का ठाउँ न पाते अब लाइन लागे कल है आठ है कहूँ बंद है कहूँ बत्ती नहीं खाना नहीं खैला हुई घर में डेला से सजिलो तो हुई। कैलालीको धनगढी उपमहानगरपालिका 8 नम्बर ओडाका अध्यक्ष नारायण बरारले जतिसक्दो सहज रूपबाट भत्ता वितरणका लागि बैंकसँग पुनः अनुरोध गर्ने बताउनु भएको छ। मान्छेहरू 3-4-500 छन्। अब 4-500 जनालाई घरमा जाँदा पनि अलिकति बैंकको मेन पावर पनि उनीहरूको पनि नपुग्ला। बैंकमै आए पनि सानो वडा छ नजिकै, त्यसरी हामी म्यानेज गर्छौँ। देश संघीयतामा जानु पूर्व र गाविस पालिकामा परिवर्तन हुनु पूर्व घर नजिकै वृद्ध भत्ता पाउनेहरू अहिले भत्ताका लागि आफै बैंक पुग्न बाध्य भएका छन्। स्थानीय तहले घरमै भत्ता पुर्याइदिए निकै राहत हुने वृद्धवृद्धाहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। विगतमा वडा स्तरबाटै सामाजिक सुरक्षा भत्ता वितरण हुने गरेकोमा अहिले भत्ताकै लागि ज्येष्ठ नागरिकहरू बजारको बैंकसम्म पुग्नुपर्ने बाध्यता छ। उसो त सरकारले सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकै हातमा जाओस् भन्नका लागि यसो गरेको हो। आज हामीले कैलालीका केही ज्येष्ठ नागरिकलाई भत्ता पाउन सहज छ कि छैन भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। दूर हम जाई सक्दैन, घरै लागेको निको हुन्छ, यताउता हम जाई सक्दैन। अब बडा मान्छे कहाँ जाना, बडा मान्छे जाई सक्दैन। अब न बढ़िया तो यो घरमा आएर जो पहले दिया था वडा अध्यक्षले वडा सचिवले जो दिइ राखेको थियो त्यो बढ़िया थियो। अहिले यो बैंकको सिस्टम जो राखेको छ, बैंकमा चाहिँ अलिकति अप्ठ्यारो भयो। जो कोरोनाको हिसाब आउँछ, कतै बुढालाई लिएर वहीँ बैंकमा पुगाउनु पर्ने अवस्था आउँथ्यो। 2 चोटि मै पनि गएर एकचोटि आए छैन र पछि आउनल भन्यो, दोबारा गए। अब 2000 रुपियाँ मेरो त्यसै खर्च भयो। कोही त तडीवाला छन्, जान्छन् लिएर आउँछन्। अब कसै बिचारासित उहाँ बङ्गालमा गयो त टिकटलाई हुनु पर्यो, टिकट पनि हुँदैन, हिँडी पनि सकिँदैन, आँखी पनि देखिँदैन। सजिलो त हामी बुढापाका मान्छेलाई त घरैकै दिएले नि मान्ने थियो अरे। अब सजिलो त हामीलाई घरैलाई पुगाइदिएले हुने थियो अरे। वृद्ध भत्ताको सन्दर्भमा सरकारले भत्ता त बढाएको छ, तर त्यहाँसम्म वृद्धहरूलाई पुग्ने अशेष सुविधाहरू चाहिँ नि त्यति सहज बनाएको छैन। कतिपय वृद्धहरू नेपालमा हाम्रो के छ भने अशिक्षित छन्। यसको साथसाथै वृद्धहरू भनेपछि कमजोर पनि हुन्। तिनीहरू आँखा देख्दैनन्, कतिपयको समस्या के हुन्छ हिँड्न सक्दैनन्। भनेपछि अलि सहज गर्नु पर्यो। सरकारले वृद्धहरूको घर घरमा पुगेर जहाँ जहाँ वृद्धहरू छन्, वृद्धाहरू छन्, तिनीहरू कहाँ पुगेर सुविधाहरू प्रदान गर्नुपर्ने हुन्छ।
बर्दियाको गेरुवा गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधि कार्यालय समयमा कार्यालयमा उपस्थित नहुँदा सेवाग्राही मर्कामा परेका छन्। आज पनि कार्यालय समयमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष बन्द हुँदा सेवा लिन आएका सेवाग्राहीहरू निराश बनेका थिए। कार्यकक्ष खुला भए पनि गाउँपालिकाका अध्यक्ष जमान सिंह केसी, उपाध्यक्ष हिमाकुमारी चौधरी उपस्थित नहुँदा सेवाग्राही प्रतीक्षामा बसेका थिए। प्रमुख प्रशासकीय अधिकृत विष्णु गुरुङ को कोठामा ताला लागेको भए पनि कोठाभित्र पंखा चलिरहेको भन्दै सेवाग्राहीले असन्तुष्टि जनाएका थिए। के हो भने अब एकजना कोही न कोही बस्नु पर्थ्यो। अब सधैँ नै अब यस्तै हुने हो भने अप्ठ्यारो पनि हो, तैपनि भइरहन्छ यस्तो। कहिले 11 बजे आउने, अब कहिले 2 बजे आउने, 2 बजे गइहाल्ने। अब कोही कार्यालयमा कोही नभेटिने। अब यहाँको यही हो। अब गेरुवा गाउँपालिकाको सन्दर्भमा हेर्ने हो भने अब अहिले नै छैनन्। अब तपाईँहरूले देखिसक्नु भएको छ, तपाईँ आफै पनि यहीँ हुनुहुन्छ। त्यसैले गर्दा त्यसलाई मैले भन्नुभन्दा पनि हजुरहरूले प्रुफको रूपमा तपाईँले थाहा पाउनु भइसक्नु भएको छ। दाङमा गएको आर्थिक वर्ष 4000 युनिट भन्दा बढी रगत सङ्कलन भएर खपत भएको छ। घोराई, तुलसीपुर, लमही लगायतका स्थानबाट 4074 युनिट रकम सङ्कलन भएको रक्त सञ्चार केन्द्र दाङले जनाएको छ। नेपाल रेड क्रस सोसाइटी दाङले सञ्चालन गरेका रक्त सञ्चार केन्द्रमा नियमित रक्तदाता तथा विभिन्न सङ्घ संस्थाले गरेको रक्तदान कार्यक्रमबाट परिमाणको रगत सङ्कलन भई 4045 युनिट रगत वितरण गरिएको रक्त सञ्चार केन्द्र घोराहीले जनाएको छ। रक्तदान गर्नेहरूमा महिलाहरू 16.3% रहेको केन्द्रले जनाएको छ। रेड क्रसले घोराई, तुलसीपुर र लमहीमा रक्त सञ्चार केन्द्र स्थापना गरी रगतको कारोबार गर्दै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नेपालको सबैभन्दा पुरानो भेरी अस्पतालले 131औं स्थापना दिवस मनाएको छ। लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालको रूपमा भरोसा बन्न सफल भेरी अस्पतालले स्थापना भएको 131औं वर्षपछि पहिलो पटक स्थापना दिवस मनाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले कोभिड महामारीमा भेरी अस्पतालका स्वास्थ्य कर्मीहरूले खेलेको भूमिकाको उच्च प्रशंसा योग्य रहेको बताउनुभयो। लुम्बिनी प्रदेशका स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाले कोभिड महामारीमा भेरी अस्पतालले उल्लेखनीय भूमिका निर्वाह गरेको भन्दै आगामी दिनमा पनि महामारीसँग जुझ्न यस्तै खाले समन्वय र सहकार्यमा जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा अस्पतालमा 25 वर्षदेखि कार्यरत कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। रुकुम पूर्वको रुकुमकोटमा निर्माण गरिएको हेलिप्याड क्षेत्र छाडा पशु चौपाया र मानिसको जथाभावी प्रवेशले कुरूप बन्न थालेको छ। विपद जोखिममा परेका र सिकिस्त बिरामीको हेलिकप्टर मार्फत उद्धार गर्ने उद्देश्यले निर्माण गरिएको हेलिप्याड क्षेत्रमा घेराबार नहुँदा कुरूप बन्ने अवस्थामा पुगेको स्थानीयले बताएका छन्। जथाभावी रूपमा मानिसको उपस्थिति र गौचरणले हेलिप्याड क्षति हुने जोखिम छ। सिस्ने गाउँपालिकाका अध्यक्ष कुमारी बरालका अनुसार यस आर्थिक वर्षमा हेलिप्याड प्रवेशमा रोक लगाउने गरी चारैतर्फ घेराबार गर्ने योजना रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले यस वर्षको अन्त्यसम्ममा अमेरिकी लडाकु सैनिकहरूलाई इराकबाट फिर्ता बोलाउने बताउनु भएको छ। तर अमेरिकाको सेनाले थोरै संख्यामा मात्र भए पनि इराकमा बसेर इराकी सेनालाई तालिम र आवश्यक सरसल्लाह भने दिने जानकारी दिनुभएको छ। इराकी प्रधानमन्त्रीसँगको भेटका क्रममा राष्ट्रपति बाइडेनले यस्तो जानकारी गराउनु भएको हो। हाल इराकी प्रधानमन्त्री मुस्ताफा अल खादिमी अमेरिकाको भ्रमणमा हुनुहुन्छ। इराकमा हाल 2500 जना भन्दा बढी अमेरिकी सैनिक रहेका छन्। इराकमा पछिल्लो समयमा इस्लामिक स्टेट नामक आतंककारी समूहको उपस्थिति बढ्दै गएको छ। हाल इराकमा अमेरिकी सैनिकहरूले इराकी फौजलाई इस्लामिक स्टेट लडाकुका विरुद्ध लड्न सहयोग गरिरहेको छ। इराकी प्रधानमन्त्री खादिमीले इराकमा कुनै पनि विदेशी सेना आवश्यक नरहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य घट्यो भने चाँदीको मूल्य स्थिर रह्यो। हिजो 92,100 रुपियाँमा कारोबार भएको छापावल सुन आज तोलामा 300 रुपियाँले घटेर 91,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपियाँले नै घटेर प्रति तोला 91,300 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदी भने आज स्थिर रहँदै प्रति तोला 1,270 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। जापानमा जारी टोकियो ओलम्पिकको पौडीमा नेपालका एलेक्जेन्डर गार्ड शाह एलेक्सले राष्ट्रिय कीर्तिमान बनाएका छन्। टोकियो एक्वेटिक सेन्टरमा आज एलेक्सले पुरुषको 100 मिटर फ्री स्टाइलमा 53.41 सेकेन्डको समय निकाल्दै राष्ट्रिय कीर्तिमानमा सुधार गरेका हुन्। एलेक्सले राष्ट्रिय कीर्तिमान बनाए पनि सेमी फाइनलमा स्थान बनाउन सकेनन्। टोकियो ओलम्पिकमा पौडीबाट नेपालका 2 खेलाडी सहभागी छन्। अब गौरीका सिंहले भोलि प्रतिस्पर्धा गर्ने तालिका छ। टोकियो ओलम्पिकमा सबै देशलाई पार्दै अमेरिका शीर्ष स्थानमा पुगेको छ। अमेरिकाले 8 स्वर्ण 3 रजत सहित 19 पदक जितेको छ। 8वटै स्वर्ण जितेको जापान दोस्रो स्थानमा छ। जापानले 8 स्वर्ण र 2 रजत सहित 13 पदक जितेको छ। यस्तै तेस्रो स्थानमा झरेको चीनले 7 स्वर्ण र 5 रजत सहित 19 पदक जितेको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो भने सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको स्थायी राजधानी भालुबाङमा प्रदेश सभा नयाँ भवन बन्दै प्रदेशको हिउँदे अधिवेशन नयाँ भवनमा सञ्चालन गर्ने तयारी। कोरोना संक्रमणको तेस्रो लहरको जोखिम कम गर्न सरकार सक्रिय। 7वटै प्रदेश मन्त्रालयलाई अक्सिजन सिलिन्डर भरेर व्यवस्थापन गर्न निर्देशन। बितेको 2 महिनाको अवधिमा नेपालमा सरदरभन्दा धेरै वर्षाको मापन। यस वर्ष देशभर विपदमा परि 107 जनाको मृत्यु। अमेरिकाले यस वर्षको अन्त्यसम्म इराकबाट आफ्नो लडाकुहरू फिर्ता लैजाने तयारी। इराकमा इस्लामिक स्टेटको उपस्थिति भने बढ्दै। र टोकियो ओलम्पिकको पौडीमा नेपालका एलेक्सको राष्ट्रिय कीर्तिमान। गौरीकाले भोलि प्रतिस्पर्धा गर्ने। अमेरिकाका 8 स्वर्ण सहित शीर्ष स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।